अहिले हामी निर्वाचनको प्रचार तयारी र चाहिँ यसको चाहिँ उपलब्धिको लागि चाहिँ गरिरहेका कामको अन्तिम चरणमा पुगेका छौँ। देशभरिको माहौल हेर्दा अहिले एमालेको परिस्थिति राम्रो छ। राम्रोको अर्थ के हो भने विगतमा गठबन्धनले चाहिँ क्षति पुर्याउँछ र गठबन्धनको अगाडि एमाले केही पनि गर्न सक्दैन भन्ने शक्तिहरू नै अहिले आफै नै एमाले माथि गयो अप भयो भन्नेमा पुगेका छन्। त्यो हिसाबले हेर्दाखेरि पनि हाम्रो पङ्क्तिमा पार्टी पङ्क्तिमा चाहिँ मनोबल एकदम बढेर गएको छ। धरातलीय यथार्थ पनि के छ भने गठबन्धनका मानिसहरूले आफ्नो जित्न पर्ने कारण हो न्यायचित जवाफ दिन सकिरहेका छैनन्। जनताहरूले सोधिरहेका छन् अब तपाईँको नेताको गन्तव्य के हो, विषय के हो, उहाँहरूसित त्यो एजेन्डा छैन। फरक फरक पार्टी मिलेर गठबन्धन बनेको कारणले गर्दा उहाँहरूको फरक फरक जवाफ छन् र कतिपय ठाउँमा चाहिँ ठिक जवाफ दिँदाखेरि चाहिँ गठबन्धनमा दरार आउने भएकोले उहाँहरू जवाफ दिन सक्ने तहमा हुनुहुन्न। त्यो स्थितिको चाहिँ हामीलाई एक ढङ्गले बेनिफिट पनि भएको छ, लाभ पनि भएको छ। किनभने एमाले आफ्नो नेता अगाडि सारेको छ, एमाले एजेन्डा सारेको छ। अझ सरल भाषामा त हामीले 5 वर्ष एमाले गर्छ भनेर 20 वटा ग्यारेन्टी नै अगाडि सारेका छौँ, जुन हाम्रो घोषणा पत्रको संक्षेपीकरण जस्तै नै हो। त्यो हिसाबले सारमा भन्दाखेरि अहिले हामी अगाडि छौँ र अगाडि बढी नै रहेका छौँ। यदि बाहिर कसैले सर्वेक्षणको कुरा गरेर जाने हो भने पनि अहिले गठबन्धनमा रहेको शक्तिहरूको पारो ओह्रालो लाग्ने र एमालेको पारो उकालो लाग्ने यो हिसाबले गइरहेको मैले देख्छु। पहिलो कुरा त यो तथ्याङ्क आफै नकलिस, किनभने सर्वेक्षण गर्नै पाइँदैन। सर्वेक्षण गर्ने भरपर्दा संस्थाहरूले पनि सर्वेक्षण गरेका भए पनि उनीहरूले आफ्नो सर्वेक्षणको प्रतिवेदन बाहिर ल्याउन पाउँदैनन्, सेयर गर्न नै पाउँदैनन्। अब सरकारका संयन्त्रले गरेका कुनै त्यस्तो सूचना छन् भने पनि ती संस्थाहरूले बाहिर ल्याउन पाउँदैनन्। मैले सुने गृहमन्त्री स्वयंले समेत राष्ट्रिय अनुसन्धानको चाहिँ सर्वेक्षण भनिभनेका नक्कली अङ्कहरू बाहिर ल्याएको मैले सुनेको छु। मेरो आफ्नो बुझाइमा मैले सत्तामा रहँदाखेरि सरकारमा रहँदाखेरि भएका कामको अनुभवको आधारमा त्यस्ता संस्थाहरू कुनै पनि सूचना बाहिर सेयरिङ हुँदैनन्। त्यस्तो सेयरिङ हुन्थ्यो भने त्यसको चाहिँ कुरा अर्कै हुन्थ्यो, त्यसको सेयरिङ केही पनि हुँदैन, त्यो बाहिर सर्कुलेट गर्नु नै पाइने होइन, त्यो त आचार संहिताको कुरो पनि थियो। यो चाहिँ मलाई के लाग्छ भने गठबन्धनका साथीहरू पराजयको मानसिकताबाट अलिकति आत्तिनु भएको छ। विभिन्न ठाउँमा हिंसा पनि बढिरहेको छ, केही मानिसहरू घाइते भएका छन् विगत केही दिनदेखि, र आक्रमणमा चाहिँ उत्रिएको छ गठबन्धन। अरू कुनै दल उत्रेका छैन, इन्डिभिजुअल व्यक्तिहरू उत्रेका छैनन्, गठबन्धन उत्रिएको छ। अर्को दलहरूको प्रचार सामग्री प्रचार टिममाथि आक्रमण गर्ने, अर्काअर्को कार्यक्रम हान्ने, जान नदिने र चाहिँ नक्कली सूचना बाहिर ल्याउने भनेको स्वत आफैमा के बुझ्नुपर्छ हामीले भने यो चाहिँ यो पराजयको चाहिँ कारणले हताश मनस्थितिबाट आएको कुरा भनेर बुझ्नुपर्छ। त्यसो भएकोले जे तथ्याङ्कहरू बाहिर आइरहेको छ ती तथ्याङ्क मिथ्याङ्क मात्रै हुन्, त्यसमा कुनै पनि संस्थाहरूले सर्वेक्षण गरेका छैन र त्यो बाहिर आएको पनि छैन। म त चुनौती नै दिन सक्छु गृहमन्त्रीजीलाई, त्यस्तो छ भने त उहाँले बाहिर ल्याएको हो नि त, रिपोर्टै बाहिर ल्याएको हो नि त। बाहिर ल्याउने हो भने अरूहरूले अरू संस्थाहरू क्रेडिबल संस्थाहरूले गरेका सर्वेक्षणलाई नै बाहिर ल्याउनलाई उहाँले आग्रह गर्नु पऱ्यो, निर्वाचन आयोगले भन्नु पऱ्यो हामी कानुन मिच्छौँ र मिच्न अरूलाई दिनु पऱ्यो भन्नु पऱ्यो। उहाँहरू जम्मै छदमा काम गरिरहनु भएको छ र छदमा कामलाई पुष्टि गर्नको लागि उहाँहरूले अन्तर्राष्ट्रिय फेक न्युज एजेन्सी न्युज पोर्टलहरू प्रयोग गर्नुभएको छ। मैले थाहा पाएको नेपाल ब्रिटेन समथिङ यस्तै केही नाम गरेको एउटा कुनै एउटा चाहिँ वेबसाइट मार्फत चाहिँ एउटा नक्कली सूचना बाहिर आयो, त्यसमा चाहिँ एउटा अमुक दल त्यसमा संलग्न छ भन्ने सुनेको छु। त्यो चाहिँ गर्नुको कारण के हो, त्यस मार्फत सामाजिक सञ्जालमा यसलाई बढी प्रचारित गर्ने, भाइरल भन्ने हामी शब्द प्रयोग गरेर भाइरल गर्ने र जनताले हो क्या रे भन्ने जस्तो भ्रम दिने काम हुन खोजिरहेको छ। यो चाहिँ वास्तवमा स्वस्थ निर्वाचनको लागि निन्दनीय काम हो र यसको खण्डन गर्नुपर्छ जस्तो लाग्छ मलाई। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एशियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। परिचालनको हिसाबले मेरो विचारमा प्रचार परिचालनको हिसाबले एमाले पछाडि छैन, किन भन्दाखेरि अहिले पहिलेको जस्तो भन्दा पृथक प्रचार छ। किनभने अहिले हामी पोस्टर टाँस्न पाउँदैनौँ, जुलुस निकाल्न पाउँदैनौँ, घर दैलोमा पनि सीमित सङ्ख्यामा मात्रै जानुपर्छ, 25 को सङ्ख्या तोकेका छ, 10 वटाभन्दा बढी झन्डा बोक्न पाइँदैन भनिएको छ। यो आचार संहिताको कारणले गर्दाखेरि पहिलेको जस्तो ठुलो सङ्ख्यामा जाने रौनक चाहिँ देखिँदैन, त्यसले गर्दा पहिलाको भौतिक उपस्थितिमा गरिने प्रचार भएन कि भन्ने जस्तो लाग्नु स्वाभाविकै हो। अब हामीले आमसभाको माध्यम चाहिँ तोकिएको ठाउँमा मात्रै, जुन कमिटीहरूले आवश्यक ठान्नु भएको छ त्यो ठाउँमा मात्रै गरेका छौँ, जहाँ अध्यक्ष पुग्न सक्नु भएन र उहाँहरूलाई चाहिँ ठुलो सभा गर्न मन लाग्यो त्यो ठाउँमा मात्रै। हामीले 40 ठाउँ छानेका थियौँ, त्यसमध्ये निश्चित ठाउँमा चाहिँ अहिले अध्यक्ष गइरहनु भएको छ। त्यो कारणले
प्रचारको त्यो बाटो देखेपछि जहाँ जहाँ अध्यक्ष जानुभयो त्यो त्यो ठाउँमा चाहिँ जनसागर उर्लेको नै हामी पाउँछौँ, त्यो हिसाबले राम्रै देखिन्छ। बढी हामीले सामाजिक सञ्जाल प्रयोग गरेका छौँ र वैकल्पिक माध्यमहरू प्रयोग गरेका छौँ। अहिले यहाँलाई उदाहरण नै दिउँ, जस्तो हामीले डिसोम जस्तो टेलिभिजन डिस्ट्रिब्युटरलाई हामीले प्रयोग गऱ्यौँ, त्यसपछि अनलाइनहरूमा केही ठाउँमा सबै ठाउँमा त हाम्रो फेरि खर्चले धान्दैन, दिन मन हुँदाखेरि पनि हामीलाई निर्वाचन आयोगले बाध्ने हुँदाखेरि कतिपय ठाउँमा हामीले त्यसलाई विज्ञापन रूपमा दिन सकेका छैनौँ, किनभने सबै अनलाइनहरूको आफ्नो रित त छँदैछन्, आफ्नो किसिमको पहुँच छन्, कुनै न कुनै तरिकाले हामीले पुग्थ्यौँ होला त्यो गर्न पाएका छैनौँ। फेसबुक इत्यादिमा बुस्ट हामीले गरेका छैनौँ, बुस्ट गर्दाखेरि खर्च देखिन्छ र त्यो खर्च चाहिँ सीमा नाघ्न पाइँदैन, त्यो जेनेरिक ढङ्गले खास गरी अर्ग्यानिक ढङ्गले जे जे जान्छ त्यसलाई मात्र हामीले प्रमोट गरिरहेको छौँ। त्यसो गर्दाखेरि पनि मेरो आफ्नो बुझाइमा सामाजिक सञ्जालमा स्वतस्फूर्त रूपमा लाखौँ व्यक्तिहरूको बिचमा चाहिँ एमआलएको प्रचार चाहिँ विगत यो 8-10 दिनमा व्यापकै गइरहेको छ। एउटा पाटोमा चाहिँ हामीले बढी ध्यान दिनुपर्ने आवश्यक छ, यहाँले एक सही उठाउनु भएको छ कि मतदाताहरूले कसरी मत हाल्ने, आफ्नो नम्बर कहाँ छ, कुन लिस्टमा लिस्ट पाएको छ कि छैन घरमा। हामी पहिला के गर्थ्यौँ भने प्रत्येक मतदाताको नाम लेख्थ्यौँ र घर घरमा गएर तपाईँको यति नम्बरमा छ भन्थ्यौँ। त्यसमा अब 3 दिन बाँकी छ, 3-4 दिन बाँकी छ, 3-4 दिनमा यो पूर्णता त आउला, त्यसमा कमी भाव होला जस्तो लाग्छ मलाई। सबै भोटरहरू चाहिँ जिरो बदरमा जाने गरी, सबै मतदाता जिरो बदर भन्ने किसिमले जानुपर्ने स्थिति हुन्छ, त्यो चाहिँ त्यो हिसाबले हामीले हाम्रो कमिटीहरूलाई अगाडि बढ्नुहोस् भनेका छौँ। साथीहरू जाँदै पनि हुनुहुन्छ, तर अब जस्तो अब मुखमा झुन्डिएको छ साथीहरू, 4 सूर्य 4 छाप भन्ने शब्द प्रयोग गर्नुहुन्छ, त्यसले नै कहिले काहीँ चाहिँ गलत अर्थ लगाइदिन सक्छ, किनभने एउटा मतपत्रमा एउटा मात्र सूर्य छ, अहिले सूर्य नभएको मतपत्र कुनै पनि छैन, अधिकांश सूर्य नै सूर्य छन्, तर मतपत्र 4 वटा फरक फरक छ, 4 गते 4 वटा फरक मतपत्र, अनि प्रत्येकमा चाहिँ भएको सूर्यमा छाप लगाऊ भनेर एमाले भनियो भने त्यो ठिक हुन्थ्यो। पहिले चाहिँ 7 सूर्य 7 छाप भने लयमा 4 वटा मतपत्र हुनुभयो, 4 सूर्य 4 छाप भन्नुभएको छ, एउटै मतपत्र 4 वटा सूर्य खोज्नुभयो र 4 वटा छाप लगाइदिनु बदर हुनसक्ने खतरा छ। यसमा चाहिँ हामी भर्खर अहिले चाहिँ हाम्रो साथीहरूलाई सचेत गराउन खोजिरहेका छौँ। यी खालका अलिकति प्राविधिक खालका पक्षहरू र चाहिँ त्यसमा ध्यान दिनुपर्ने विषयमा चाहिँ हामीले भर्खर निर्देशित गरिरहेका छौँ। अहिले अब यो चुनावमा त अर्को एउटा पनि हामीले निर्देशित गर्नुपर्छ, भर्खर कानुन आएको छ, तल सर्कुलर पनि धेरै गइसकेको छैन, जस्तो कि समानुपातिकबाट उम्मेदवार बनाइएका व्यक्तिहरूको चाहिँ मतगणना प्रतिनिधि कसले छान्ने भन्ने कुरो नै धेरै स्पष्ट भएको छैन, त्यो कानुन पढ्नु भएको छैन मान्छेहरूले। हामीले हाम्रो पार्टीबाट चाहिँ आफ्नो पार्टी कमिटीमा चाहिँ सूचना पठाउँदैछौँ, यो अरूहरूलाई नै लाभ हुन्छ यो भन्दाखेरि बिग्रिँदैन, प्रत्येक जिल्लाको प्रमुख जिल्लाको अध्यक्ष वा सभापतिले त्यही क्षेत्रमा मतदाता नआउने नाम भएको व्यक्तिलाई चाहिँ छान्नुपर्छ, त्यो विधि नै छ, त्यसमा योग्यताहरू पनि तोकिया छ, त्यो नहेरिकन फलाउनु जान्छ भने त्यो पनि बिग्रिन्छ, पछि मतगणना बेला झमेला हुन्छ। यी जस्ता कामहरू चाहिँ हामीले मतदातालाई सचेत बनाउने र चाहिँ त्यसमा चाहिँ निर्वाचनको चाहिँ माहौल नयाँ ढङ्गले लैजाने काम चाहिँ अझ गर्नै बाँकी नै छ। 7 दिनभित्र यो सम्भव होला भन्ने मलाई लाग्छ, त्यही अनुसार नै हामीले काम गरिरहेको छ। होइन, आफ्नै लयमा हिँडेर त पराजय भोग्ने भएको उपाय हुँदैन, किनभने हामी के कुरामा सचेत छौँ र हाम्रा आम मतदातालाई, हाम्रो पार्टी समर्थकलाई मात्रै होइन आम मतदाताले के भनिरहेका छौँ भने अहिले गठबन्धन सबै खालको हत्कन्डा प्रयोग गर्न पनि उद्धत हुनसक्छ, यसमा सतर्क रहनुहोस् भनेका छौँ। बिएनईले दिन बताउँछ भने जस्तै केही ठाउँमा भएको हिंसाले यो चुनाव चाहिँ हिंसा रहित होला कि नहोला भन्ने शङ्का उत्पन्न भएको छ, हामीले यसो सतर्क हुनुहोस् भनेका छौँ। स्रोत साधनको दुरुपयोग गर्नु हुँदैन, सत्तामा रहने बढी सतर्क हुनुपर्छ, कि कानुनै बनाउनु हुँदैन, आचार संहिता नै बनाउनु हुँदैन, बनेको आचार संहितालाई प्रभावकारी ढङ्गले पालना गर्नुपर्छ। हामीले त यो चाहिँ नमिल्दो छ, अव्यवहारिक छ भन्ने कुरो त सत्तालाई फाइदा हुने कुरा नै भनेको थियौँ, त्यतिखेर उहाँहरू ध्यान नदिने, अहिले यतिखेर चाहिँ क्रमशः चाहिँ मिच्दै जाने, उहाँहरूले बानी के परेको छ भने 72 घन्टा चाहिँ मौन अवधि रहेपछि मन लाग्दै गर्ने, किनभने अरूलाई बाहिर निक्लिनु पाइँदैन बन्द गरिदिने, आफू चाहिँ प्रहरीको गाडी चढेर सुरक्षा निकायलाई दुरुपयोग गर्दै चाहिँ घर घरमा चाहिँ मतलाई प्रभावित गर्ने क्रियाकलाप गर्ने तहमा स्थानीय तहको चुनाव पनि गर्नुभयो, त्यो गर्नु होला भन्ने हामीलाई लागि पनि रहेछ। त्यसको लागि हामीले हाम्रो मतदाताहरूलाई चाहिँ सचेत गराइरहेछौँ, हाम्रो कमिटीहरू हाम्रो बुथ कमिटीहरूलाई पनि हामीले यसमा चाहिँ ध्यान दिनुहोस् भनेका छौँ। यसमा चाहिँ हाम्रो ध्यान गएको छ, पर्याप्त त भइसकेको छैन होला।